नमस्ते हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा आज मैले यमरीको रेसिपी लिएर आएको छु एउटा चाकुको यमरी एउटा खुवाको यमरी बनाउँदैछु मैले अनि यमरी पुनि पनि अब नजिक आउँदैछ त्यसैले मैले आज यमरीको रेसिपी लिएर आएको छु यो चाहिँ मैले ताइटिनको चामलको पिठो लिएको छु अब यसलाई मुस्नु गइरहेको छु यसमा तातो पानी हाल्नुपर्छ एकचोटि नहाल्नु होला ढिलो हुन्छ हातै धोएर नै गर्नु होला तातो सरी धेरै तातो पानी पनि चाहिन्छ नुन तातो भएको छ मुसुलाई तयार भयो यमरीको पिठो यो यमरीको पिठो पनि रेडी भयो अब मट्टाको पगाल्न गइरहेको छु अब यमरीको लागि चाहिँ मट्टाको पसल लिन्छु चाकुको लागि चाहिँ धेरै दुध चाहिँ चाहिँ दुध पनि हाल्दैछु थोरै दुध पुग्छ अनि यो फुटेको तिल पनि हाल्दैछु म नपिसिकन अब ग्यास मुट्टाको बसाल्दैछु म यो एउटा भाँडामा बनाउँछु अघि मुसेको यो पिठोलाई यसरी फेरि यसरी मुस्किनु होला अब यो मैले बनाउनुलाई चाहिँ यसरी तेल चाहिँ हातमा लगाएर यसरी मोल्नु होला यसरी गोलो पार्नु नेपाल पार्नुहोला चाकुलाई यसरी बन्द गरिदिनु होला यो माथिबाट अब तपाईँहरूले कतिवटा सिङ्गा लिनुपर्छ त्यति राम्रो यस्तो सिङ्गा पनि हुन्छ यो मरी पनि तयार भयो हेर्नुहोस् त यो मरी पनि तयार भयो मैले चाहिँ मोमोको भाँडामा बसाल्दैछु यसमा चाहिँ तेल हालिदिन्छु मैले यसमा राख्दैछु म अर्को एउटा पनि बनाएर देखाउँदैछु यसो तेल लगाइदिनु होला यसरी गोलो पार्नु पहिला सुत्नु अनि यसरी घटाउँदै घटाउँदै ल्याउनुहोस् तल यसरी चुच्चु पारिदिनु फेरि तेल हालेर यसरी यहाँनिर पाल पार्नुहोस् यसरी खाल्दो पनि फेरि यस्तो चाकु हाल्नु
आफूलाई कति मनपर्छ चाकु त्यति हालिदिनु अनि यसरी बन्द गर्नु चाकुको यमारी चाहिँ तयार भयो अब म खुवाको यमारी बनाउनको लागि खुवालाई तयार गर्छु खुवा भयो खुवामा चाहिँ मैले नरिवलको धुलो पनि हाल्दैछु नरिवलको धुलो यसलाई चाहिँ म यसरी मिक्स गर्छु यसरी पगालिदिनु म यसरी खुवाले मिक्स गरिदिन्छु ल अब खुवाको यमारी बनाउँदैछु आफ्नो चाहिँ तेल यसो राख्नु चिप्लो भयो भने पाकेको हुन्छ सुजी पनि भयो अब मैले यमारी पनि निकाल्छु अब प्लेटमा सर्भ गरिदिएँ हेर्नुहोस् त मैले सर्भ पनि गरिसक्यो अब म यो काटेर पनि देखाउँछु काटेछु अलि खुवाको पनि काटेर देखाउँछु तातै सहिले ताजा ताजा काटेछ हेर्नुहोस् न अब यो मेरो पुनी पनि नजिकै आयो हजुरहरूले पनि यस्तै गरेर बनाएर खानु होला मेरो भिडियो मनपर्छ भने हजुरहरूलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला धन्यवाद